महिषासुर को संहार करनी, दुर्गा को जन्मभूमि ये हिमाल, शिव को जन्मभूमि ये हिमाल, पार्वती को जन्मभूमि ये हिमाल, गणेश को, कुमार को, सरस्वती को जन्मभूमि यो हिमाल, विद्या का, बुद्धि का, बल का, शक्ति का, संपूर्ण का अधिष्ठाता, संसार का संरक्षक, संसार का गुरुदेव हरि को जन्म भएको हिमाल, त्यो हिमालबाट गएका सभ्यताले आज संसारका सातै समुद्र ढाकेका छन्, सातै द्वीप ढाकेका छन्, चौधै भुवन ढाकेका छन्। यो कुरा भूगोल शास्त्र में छ, वैदिक भूगोल में छ, र यो भूगोल ले इतिहास बनाएको छ। पहिले भूगोल हुन्छ, पछि इतिहास हुन्छ। इति ह आस तीन शब्द को एक इतिहास बनेको छ। स्कंद कुमार भनेको शिवजी को छोरो। शिवजी कहाँ बस्नुहुन्छ? हिमालय पर्वत में। शिवजी की पत्नी कसकी छोरी? हिमालय पर्वत की छोरी पार्वती। अनिखेर शिवजी बस्ने हिमालयमा, पार्वती जन्मेको हिमालयमा, पार्वती हिमालयकी छोरी। अनिखेर स्कन्द कुमारको जन्म हिमालयमा भएको, उनका माउली हिमालय पर्वत, आमा स्वयं हिमालयकी छोरी, बाउ स्वयं हिमालयमा बस्ने, आफू स्वयं हिमालयमा जन्मेको भइसकेपछि त्यो हिमालयमा जन्मेको बालकले हिम प्रदेशको व्याख्या नगरीकन एकैचोटि हजारौँ कोष तल चाहिँ रामेश्वरमको व्याख्या त विशेष गरेन होला। यसकारण यो के हो त? एउटा कौतूहलको, जिज्ञासाको, एउटा तर्क र अनुसन्धानको विषय भएको हुनाले अब निकट भविष्यमा हामीले यी सातवटा खण्डको स्कन्द पुराणलाई प्रकाशित गरेर हामीसँग मजबुत 81,000 श्लोकको पुराण हामीसँग रहनेछ, र त्यस पछाडि भारत पनि स्वतन्त्र बाध्य हुने अवस्था बन्छ। र अब हो पनि यथार्थमा पात्र अनुसारको, पुराणको नाम अनुसारको काम त यहीँको हुनुपर्ने हो। पशुपतिनाथको व्याख्या हुनुपर्ने, हजारौँ श्लोकमा मुक्तिनाथको हुनुपर्ने हो, गण्डकी कौशिकी कर्णालीको हुनुपर्ने हो, तर यो नहुनाले पनि बारम्बार घचघचाइरहन्छ, शङ्काका तरङ्गहरू आइरहन्छन्। यस कारणले मलाई विश्वास छ अब हामी सात खण्ड स्कन्द पुराण निकालेर नेपालका यावत तीर्थस्थलहरूलाई अगाडि बढाउन सक्छ। स्कन्द कुमार भनेको शिवजीको छोरो। शिवजी कहाँ बस्नुहुन्छ? हिमालय पर्वतमा। शिवजीकी पत्नी कसकी छोरी? हिमालय पर्वतकी छोरी पार्वती। अनिखेर